नमस्ते, यहाँहरूलाई मेरो नेपाली किचनमा स्वागत छ। आज म यहाँहरूमाझ मेथीको अचारको रेसिपी लिएर आएकी छु। यो अचार चाहिँ मैले मेथीलाई टुसा उमारेर बनाएकी हुँ। यसरी बनाएको मेथीको अचार चाहिँ शरीरलाई फाइदा पुर्याउनुको साथसाथै स्वाद पनि एकदमै मिठो हुन्छ। आउनुस् अचार बनाउनतिर लागौँ है त। सबैभन्दा सुरुमा मैले यहाँ रातभरि मेथीलाई पानीमा भिजाएर लिएकी छु। मेथी चाहिँ थोरै भिजाउँदा पनि यो फुलिएर धेरै बढ्ने हुनाले हजुरहरूलाई कति अचार चाहिने हो त्यही अनुसारको क्वान्टिटीमा मेथी भिजाउनु होला। अब यो मेथी चाहिँ राम्रोसँग भिजिसकेको हुनाले म यसलाई एउटा छान्नेमा राखेर छान्छु र मेथीबाट राम्रोसँग पानी छानिसकेपछि यसलाई एउटा सुतीको सुक्खा कपडामा राख्ने र मेथीलाई भिजाउने। र 1-2 घण्टा यतिकै राखिसकेपछि यसलाई यही कपडामा पोको पारेर अथवा छोपेर राख्नुपर्छ। अब 24 घण्टा छोपेर राखिसकेपछि यसलाई मैले 2 दिनसम्म फ्रिजमा राखेकी थिएँ। अहिले चाहिँ मेथीको यतिको टुसा उम्रेको छ। अब चाहिँ यो मेथीलाई पानीमा राखेर पखाल्नुपर्छ र यसलाई छानेर सुक्खा हुने गरी केही बेर घाममा सुकाउनुपर्छ। र अब चाहिँ यो मेथी 2-3 घण्टा घाममा सुकाएपछि यतिको भएर सुकिसकेको छ। अब यसको अचार बनाउनतिर लागौँ। अचार बनाउनका लागि मैले यहाँ मसलाहरूलाई लिएकी छु। सानो चम्चाको 1 चम्चा जिरा, यसरी नै 1 चम्चा सौंफ, 1 चम्चा ज्वानो, 2 चम्चा धनियाँ, 1 चम्चा तोरी र केही मरिचको दानालाई मैले यहाँ लिएकी छु। अब यो सबै मसलाहरूलाई प्यानमा राखेर भुट्नुपर्छ। केही बेर भुटेपछि यो पड्किन थालिसकेको छ। अब ग्यासको फ्लेमलाई अफ गरिदिऊ र एकैछिन मसलालाई सेलाउनका लागि राखौँ। मसला हल्का सेलाएपछि यसलाई अब पिस्नुपर्छ। मैले मसलालाई चाहिँ यतिको हुने गरी मिक्सीमा पिसिसकेकी छु। यसरी नै केही डल्ले खुर्सानीलाई पनि पिसेर मैले यहाँ पेस्ट बनाएकी छु। अब चाहिँ हामी अचार पकाउनतिर लाग्छौँ। त्यसको लागि मैले एउटा कराईलाई ग्यासमा तताइसकेकी छु। अब यसमा तोरीको तेललाई राख्नुपर्ने हुन्छ। अब तेल तातिसकेपछि मैले यसमा मसिनो गरी काटेको लसुनलाई फुराएँ। एकैछिन लसुन फ्राई भइसकेपछि यसमा मैले पिसेको अदुवालाई पनि राखेकी छु। अब यसलाई पनि केही बेर चलाउँदै भुट्ने। र अघि पिसेको मसलालाई यसमा राखिदिने। अब यसलाई पनि एकैछिन चलाउँदै भुट्नुपर्छ। एक 2 मिनेट मसलालाई भुटिसकेपछि यसमा अब अघि पिसेको खोर्सानीलाई राख्नुपर्छ। खोर्सानी चाहिँ कतिको पिरो अचार बनाउने हो त्यही अनुसार हामीले राख्न सक्छौँ। मैले चाहिँ यहाँ 2 चम्चा खोर्सानीको पेस्टलाई राखेकी छु। अब कलरको लागि मैले यहाँ 2-3 चम्चा कश्मिरी खोर्सानीको धुलोलाई पनि राखेकी छु। अब खोर्सानीलाई पनि एकैछिन भुटिसकेपछि अब यसमा कागतीको रसलाई राख्नुपर्छ। मैले चाहिँ यहाँ 6-7 वटा जति कागतीको रस निकालेर राखेकी छु। हजुरहरूले यसको ठाउँमा चुक अमिलोलाई पनि राख्न सक्नुहुनेछ। अब यसमा स्वादअनुसार नुनलाई पनि राखौँ। अब यसरी अचारबाट हल्का तेल निस्किन थालिसकेको छ। अब यो स्टेजमा चाहिँ हामीले मेथीलाई राख्नुपर्ने हुन्छ। मेथीमा चाहिँ पानी सबै सुकेर सुक्खा भएको हुनुपर्छ। अब मेथीको सबैतिर मसला राम्रोसँग लाग्ने गरी मिक्स गर्ने। अब मेथीलाई यसरी चलाउँदै जाँदा यसबाट अलिअलि तेल निस्किँदै जान्छ। यदि हजुरहरूलाई यसमा तेल कम भएको जस्तो लाग्यो भने अलिकति तेललाई तताएर माथिबाट थप्न पनि सक्नुहुनेछ। र अब हाम्रो यो मेथीको अचार लगभग पाकी पनि सकेको छ। अब यसको माथिबाट म भिनेगरलाई राख्दैछु।
2-3 चम्चा भिनेगर राखेर राम्रोसँग चलाउनु पर्छ र भिनेगर राखिसकेपछि चाहिँ हजुरहरूले यो अचारलाई फ्रिजमा राखेर लामो समयसम्म पनि खान सक्नुहुनेछ। हाम्रो यो मेथीको अचार अब पाकेर रेडी भइसकेको छ। अब ग्यासको फ्लेम अफ गरेर यसलाई सेलाउनका लागि राख्ने। हाम्रो यो मेथीको अचार अब खानका लागि रेडी छ। हजुरहरूले खानासँग अथवा रोटीसँग यसलाई मजासँग खान सक्नुहुनेछ र यसलाई हामीले एउटा एयरटाइट डब्बामा राखेर फ्रिजमा राख्यौं भने यो अचार महिनौसम्म पनि खान सक्छौं र बनाउने बित्तिकै हल्का तितो भए पनि बिस्तारै यसको तितो कम हुँदै जान्छ र यो मेथीको अचार एकदमै मिठो हुन्छ। हजुरहरूले पनि यसरी नै घरमा मेथीको अचार बनाएर अवश्य पनि ट्राई गर्नुहोला। एकदमै मिठो हुनेछ। आशा छ हजुरहरूलाई पनि मन पर्नेछ। यहाँहरूलाई मेरो भिडियो कस्तो लाग्यो? मन पर्यो भने लाइक, कमेन्ट र शेयर अवश्य पनि गरिदिनु होला। यहाँहरूले मेरो नेपाली किचनको फेसबुक पेज र इन्स्टाग्राममा पनि मलाई फलो गरिदिनु होला र यदि च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेपछि छेउमा रहेको बेल आइकनलाई अवश्य क्लिक गरिदिनु होला। यसले गर्दा मेरो नयाँ भिडियोहरूको नोटिफिकेसन यहाँहरू माझ सजिलै आउने गर्छ। हवस् त, यहाँहरूको दिन सुखमय बितोस्। धन्यवाद।